भाषाको पाठ्यक्रम आधारित सम्भावित महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1, आधारभूत शिक्षा पाठ्यक्रम 2077 कक्षा 6 देखि 8 अनुसार कक्षा 6 मा नेपाली विषयको साप्ताहिक पाठ्यघण्टा कति रहेको छ? यसको सही उत्तर क 5। त्यसैगरी उक्त पाठ्यक्रम अनुसार अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा नेपालीको साप्ताहिक पाठ्यघण्टा 5 तथा स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको 3 र स्थानीय विषय वा मातृभाषा वा संस्कृतको 4 साप्ताहिक पाठ्यघण्टा गरी जम्मा 32 पाठ्यघण्टा रहेको छ। प्रारम्भिक कक्षामा अन्तर्सम्बन्धित ज्ञान सिपलाई एकीकृत गर्दै विद्यालय तथा कक्षा 1 देखि 12 को पाठ्यक्रमलाई सक्षमतामा आधारित हुने गरी परिवर्तन गरिने कार्यनीति कुन दस्तावेजमा उल्लेख छ? यसको सही उत्तर ख 15औं आवधिक योजनामा। शिक्षा तालिमको मुख्य प्रायोजन के हो? यसको सही उत्तर ग पेशागत क्षमता विकास। नेपालको वर्तमान संविधानले कति कक्षासम्म निशुल्क शिक्षा पाउने कुरा उल्लेख गरेको छ? यसको सही उत्तर घ 12। वर्तमान नेपालको संविधानले आधारभूत तह कक्षा 8 सम्म अनिवार्य तथा निशुल्क र माध्यमिक तह कक्षा 12 सम्म निशुल्क शिक्षा पाउने कुरा संविधानको धारा 31 को उपधारा 2 मा उल्लेख गरेको छ। नेपालको संविधानले उल्लेख गरेको सकारात्मक विभेदका आधारमा महिलालाई विशेष अवसर प्राप्त गर्ने अवस्थाहरू कुन कुन हुन्? यसको सही उत्तर क शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षा। हाल नेपालमा सञ्चालित प्रमाणीकरण तालिमको अवधि कति हो? यसको सही उत्तर ख 30 दिन। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना कसको पालामा भएको हो? यसको सही उत्तर ग युद्ध शमशेरको पालामा। हाल शिक्षक तथा शिक्षा सम्बन्धी जनशक्तिको विकास सम्बन्धी कार्य गर्ने संघीय निकाय कुन रहेको छ? यसको सही उत्तर घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। आदिवासी जनजातिको वर्गीकरण अनुसार लोपोन्मुख समूहमा कुन पर्छ? यसको सही उत्तर क राजी। हाल नेपालमा एकीकृत पाठ्यक्रम 2076 अनुसार विद्यार्थीको अध्ययनको लागि विकास गरेको पुस्तक कुन ढाँचामा विकास गरिएको छ? यसको सही उत्तर ख पाठ्य तथा कार्यपुस्तक। बुढी गण्डकीको उद्गम स्थल कुन हो? यसको सही उत्तर ग गरीसिमाल। नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा कति कक्षादेखि पढाइ हुन्छ? यसको सही उत्तर घ कक्षा 9 देखि। पञ्चकर्म भन्नाले के बुझिन्छ? यसको सही उत्तर क जपन, तर्पण, होम, रुद्राभिषेक र ब्राह्मण भोज। हाल नेपालमा 2076-77 सम्म नेपालमा विशेष विद्यालयको संख्या कति पुगेको छ? यसको सही उत्तर ख 33। शैक्षिक व्यवस्थापनको अन्तिम कार्य कुन हो? यसको सही उत्तर ग नियन्त्रण। त्यसैगरी नियन्त्रण गर्नु। त्यसैगरी पहिलो कार्य चाहिँ योजना बनाउने रहेको छ। नेपाल स्रोत केन्द्र मार्फत विद्यालय निरीक्षण तथा सुपरिवेक्षण गर्ने अभ्यासको सुरुवात कुन परियोजनाबाट भएको हो? यसको सही उत्तर क ग्रामीण विकासका लागि शिक्षा परियोजना, सेती परियोजना पनि भनिन्छ। हाल नेपालमा लागू भइरहेको एकीकृत पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न कुन शिक्षा सङ्गठन उपयुक्त मानिन्छ? यसको सही उत्तर क कक्षा शिक्षण। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार घुम्ती विद्यालयको सञ्चालन कसले गर्दछ? यसको सही उत्तर क नेपाल सरकार। शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत सम्बन्धित तहमा स्थायी नियुक्ति भई अध्यापन गरेको भए प्रत्येक वर्षको कति अङ्कका दरले बढीमा 35 अङ्क प्रदान गरिन्छ? यसको सही उत्तर घ 2.5। प्रत्येक बालबालिकालाई प्राथमिक बाल विकास तथा बाल सहभागिताको अधिकार हुनेछ भन्ने कुरा कुन दस्तावेजमा उल्लेख गरिएको छ? यसको सही उत्तर ख नेपालको संविधान। नेपालको संविधानको धारा 39 मा बालबालिकाको 10 वटा मौलिक हकहरू उल्लेख गरिएको छ। विद्यालय क्षेत्र विकास योजना कुन योजनाको निरन्तर रूप हो? यसको सही उत्तर ख विद्यालय क्षेत्र सुधार योजना। प्राचीन कालमा वेदको अध्ययनपछि गृहस्थ श्रममा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? यसको सही उत्तर ख सद्धो वधु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कसले स्वीकृत गरेको हो? यसको सही उत्तर क मन्त्री परिषद। मन्त्री परिषद भन्नाले नेपाल सरकार भन्ने बुझिन्छ। विद्यार्थीको लागि शिक्षकहरूले अधिनायक नभएर पथ प्रदर्शक
हुनुपर्छ भन्ने सुझाव कुन दस्तावेजमा उल्लेख छ? यसको सही उत्तर क। नेपालमा शिक्षा प्रतिवेदन 2011 मा। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले उल्लेख गरेको विद्यालय निरीक्षणको प्रकारमा कुन पर्छ? यसको सही उत्तर क। प्रशासनिक र शैक्षणिक। जिल्ला शिक्षा अधिकारी एक प्राविधिक सेवाको पद हुनुपर्छ भन्ने सुझाव कुन आयोगको प्रतिवेदनले दिएको हो? यसको सही उत्तर ग। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको उच्च शिक्षा महाशाखामा कुन पर्दछ? यसको सही उत्तर घ। छात्रवृत्ति शाखा। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर घ। विक्रम सम्वत 2028 भाद्र 5 गते। शिक्षा तथा मानव स्रोत विकास केन्द्र कुन कुन केन्द्रीय निकायहरू मिली बनेको हो? यसको सही उत्तर ग। दूर शिक्षा केन्द्र, शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र। बाहिर फक्रिन बाँकी रहेको तर भित्र फक्रिएको वस्तु तथा बालकले आफ्ना आन्तरिक गुणहरूलाई बाहिर ल्याउने प्रक्रियालाई शिक्षाको परिभाषाको रूपमा व्याख्या गर्ने शिक्षाविद को हुन्? यसको सही उत्तर क। फ्रोबेल। मानवीय सम्बन्ध तथा नागरिकमा ज्ञान सिप र अभिवृद्धिको विकास गर्ने कार्य कुनसँग सम्बन्धित छ? यसको सही उत्तर क। सामाजिक कार्य। आकस्मिक रूपमा प्राप्त हुने शिक्षा कुन स्वरूपमा पर्दछ? यसको सही उत्तर घ। अनियमित शिक्षा र अतिरिक्त शिक्षा। क ख दुवै। ख र ग दुवै। समाजीकरणको लागि मुख्य रूपमा कुन तत्त्वलाई महत्त्वपूर्ण मानिन्छ? यसको सही उत्तर ग। भाषालाई। सामाजिक न्यायमा आधारित शिक्षाले कुन कुरालाई बढी जोड दिन्छ? यसको सही उत्तर क। पक्षपात रहित ढङ्गले कसैले पनि भेदभाव नगरी सबैलाई निष्पक्ष र समान किसिमले शिक्षा प्रदान गर्ने। विद्यालय तहको पाठ्यक्रम विकासको मूल दस्तावेज तथा मार्गदर्शक केलाई मानिन्छ? यसको सही उत्तर ग। पाठ्यक्रम प्रारूपलाई। कलकको पाठ्यक्रम विकासको सिद्धान्तमा पर्ने तत्त्वहरूको सही क्रम कुन हो? यसको सही उत्तर क। ढाँचा विकास, प्रबोधिकरण, कार्यान्वयन र मूल्याङ्कन। पाठ्यक्रमलाई महत्त्वपूर्ण दस्तावेज मानिनुको मुख्य कारण के हो? यसको सही उत्तर ख। उपलब्धि, विषयवस्तु, क्रियाकलाप र विद्यार्थी मूल्याङ्कन सम्बन्धी स्पष्ट मार्गदर्शन दिने भएकोले। आधारभूत तहको कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 सम्म प्रत्येक कक्षाको लागि वार्षिक कार्यघण्टा कति कायम गरेको छ? यसको सही उत्तर घ। 832 कार्यघण्टा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 4 देखि 8 सम्म स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको लागि साप्ताहिक पाठ्यघण्टा कति निर्धारण गरेको छ? यसको सही उत्तर ख। 3। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 11 र 12 को आन्तरिक मूल्याङ्कनमा त्रैमासिक परीक्षाको जम्मा अङ्कभार कति कायम गरिएको छ? यसको सही उत्तर ख। 6। पहिलो त्रैमासिकको 3 अङ्क र अर्धवार्षिकको 3 गरी जम्मा अङ्क कायम गरेको छ। नेपाल विद्यालय तहको पाठ्यक्रम विकास गर्दा कार्यदलद्वारा पाठ्यक्रम विकास भए पश्चात गरिने पाठ्यक्रमका सुधारको प्रक्रियाको चरणगत क्रम कुन सही हो? यसको सही उत्तर क। शिक्षक कार्यशाला, विषय समिति बैठक, समन्वय समिति बैठक र परिषदमा पेश। नेपालमा विद्यालय तहको विषयगत पाठ्यक्रम विकास गर्दा दिएको मध्ये कुन चरणलाई अपनाइएको छ? सही उत्तर क। परिचय, सक्षमता, सिकाइ उपलब्धि, विषयवस्तु सिकाइ, सहजीकरण र मूल्याङ्कन प्रक्रिया। हाल नेपालमा स्थानीय पाठ्यक्रमको स्वीकृति कसले गर्दछ? यसको सही उत्तर ख। स्थानीय सरकारले। सबैका लागि शिक्षा विषयक राष्ट्रिय कार्ययोजना सन् 2001 देखि 2015 ले कतिवटा सूचकहरू तय गरेको थियो? यसको सही उत्तर ग। 18 वटा। सहस्राब्दी विकासको लक्ष्य नम्बर 2 मा उल्लेखित विश्वव्यापी प्राथमिक शिक्षा प्राप्त गर्ने लक्ष्य अन्तर्गत अपेक्षा गरेको प्राथमिक तहमा खुद भर्ना दरमा कति प्रगति भएको थियो? यसको सही उत्तर ख। 96.6%। सिकाइका सबै विधि र मार्गहरू खुला गर्दै राष्ट्रिय योग्यता प्रणाली नेसनल क्वालिफिकेसन सिस्टमको माध्यमबाट साधारण शिक्षा, प्राविधिक शिक्षा तथा व्यावसायिक सिप विकासको गतिशीलता र प्रागम्यताको सिद्धान्तको आधारमा शिक्षा, तालिम, सिप र सिकाइको योग्यता निर्धारण गर्ने रणनीति कुन दस्तावेज उल्लेख छ? यसको सही उत्तर क। 15औं आवधिक योजनामा। उपलब्धि परीक्षणको लागि मूल्याङ्कनको पहिलो साधन कुनलाई मानिन्छ? यसको सही उत्तर ख। परीक्षा।
साबिकको 10 महिने सेवाकालीन माध्यमिक शिक्षकको दोस्रो मोड्युलको कति अवधिको थियो? यसको सही उत्तर ग 5 महिने। 5 महिने दोस्रो मोड्युलको अवधि 660 घण्टाको हो। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु, हाल समय च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु ल, छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नु ल। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईँलाई जानकारी गराउनेछ।